भारतले फेरि झुट बोल्यो भन्यो हाम्रो लिपुलेक नजिक नेपाल र चिनिया सेनाले गतिविधि बढायो। फेरि भारतले भन्यो चीनको उक्साहटबाट नेपाल र चीन मिलेर भारतीय भूमिलाई नेपाली नक्सामा गावे। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि तपाई एक राष्ट्रप्रेमी नागरिक हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर एक शेयर गर्दै भारत विरुद्ध कडा जवाब दिनुहोला। यो भिडियोमा भारतले फेरि हाम्रो लिपुलेक भनेको छ यो विषय र चीनले नेपाललाई साथ दिएको विषय लिएर उपस्थित भइसकेको छु। त्यसैले पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पछिल्लो समय चीनले नेपाललाई साथ दिँदै गर्दा भारत आतिएको छ। हिजो मात्र नेपाल र चीन मिलेर सो क्षेत्रमा एक अर्कालाई साथ दिँदै नेपाली सैनिक र चिनिया सैनिक तैनात गरेपछि भारतले अब फेरि चिनिया र नेपालको बारेमा तथा नाम गाली गलौज गर्दै कथित समाचार सम्प्रेषण गर्न लागेको छ। यसै क्रममा भारतले चीनको उक्साहटबाट लागेर नेपालले भारतीय भूमिलाई आफ्नो नक्सामा समेटेको आरोप फेरि दोहोऱ्याएको छ। भारत र चीन तथा भारत र नेपाल बीच सीमा विवाद जारी रहँदा लिपुलेक नजिक चिनिया जनमुक्ति सेनाको गतिविधि बढाएको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। हालै नेपालले लिपुलेक, लिम्पुवाधुरा र कालापानी समेट्दै नयाँ नक्सा जारी गरेपछि भारत नेपालसँग रुष्ट बन्दै आएको छ। चीनले नेपालले आफ्नो भूमि कालापानी, लिपुलेक, लिम्पुवाधुरा, गुन्जी, कुटी जस्ता नेपालको भूमि रहेको र नेपालले प्राप्तिका लागि चीनको जस्तो सुकै साथको खाँचो रहे पनि साथ दिने खबर बाहिर आउन साथ भारत आतिएको छ। यसै क्रममा भारतले लिपुलेक, लिम्पुवाधुरा र कालापानी आफ्नो भएको दाबी गरिरहँदा नेपालले आफूसँग यी क्षेत्र नेपालको रहेको प्रमाण भएको बताइरहेको छ। यस विषयमा कूटनीतिक छलफल गर्नुपर्ने नेपालले बताइरहँदा भने भारतले डराएर यस विषयमा तत्काल छलफल गर्न आनाकानी गरिरहेको छ। भारतले कोरोना प्रकोप अन्त्य भएपछि मात्र छलफल गर्ने निर्णय बताएको छ। भारतले चीनको उक्साहटमा लागेर नेपालले भारतीय भूमिलाई आफ्नो नक्सामा समेटेको आरोप लगाइरहँदा चीनको ठूलो साथ नेपाललाई रहँदै आएको छ। यस्तै नेपालले नक्सामा समेटेको यी भूभागलाई भारतले विवादित क्षेत्र भनेको भनेर बताइरहँदा भारतीय सञ्चार माध्यमले भने भारतको लिपुलेक नजिक चिनिया सैनिकको गतिविधि बढाएर बसेको भनेर समाचार सम्प्रेषण गरेका छन्। यसै क्रममा पछिल्लो समय चीनले नेपाललाई साथ दिँदै गर्दा भारत आतिएको छ। हिजो मात्र अर्थात चिनिया सैनिक र नेपाली सैनिक कालापानी क्षेत्रमा गतिविधि बढाउँदा भारत अब आयल कायल परेको छ। हाल चीन र भारत बीच सीमा विवाद उत्कर्षमा पुगेको छ। साथै नेपाल चीनको कठपुतली बनेको भारतीयले आरोप लगाउँदै आएका छन्। तर एक नेपाल स्वतन्त्र राष्ट्र भएको नेपालीहरूले बताउँदै आएका छन् र विश्वलाई जानकारी नै छ। लद्दाख नजिकको विवादित क्षेत्र गलवान उपत्यकामा गत जुन 15 मा मात्र भारतीय र चिनिया सेना बीच झडप भएको थियो। उक्त झडपका क्रममा चिनिया सेनाले 20 भारतीय सेनालाई हानेर मारेको थियो। उता भने चिनिया पक्षमा भएको हाताहाती बारे हालसम्म केही पनि जानकारी बाहिर आएको छैन। भारतले चीनका 40 सेना मारिएको दाबी गरे पनि बेजिङले उक्त भनाइलाई अस्वीकार गरेको थियो। दर्शकबिन पछिल्लो समय चीन र नेपाल मिलिसक्दा भारतले तथा नाम गाली र गलौज गर्न फेरि सुरु गरेको छ। पछिल्लो समय नेपालले कालापानी नजिकै सशस्त्र प्रहरी बल तैनात गर्न थालेको छ र हालै चीनले पनि नेपाललाई साथ दिँदै लिपुलेक नजिकै 1000 को हाराहारीमा जनमुक्ति सैनिक तैनात गरेको समाचार बाहिर आएको छ। यस बीचमा चीन र नेपाल भारत विरुद्ध लागेको भनेर भारतीय मिडियाले बताइरहेका छन् भने नेपालको रणनीति पनि यही हुन सक्ने धेरैको ठम्याइ छ। त्यस्तै भारतीय राजनीतिज्ञ तथा विश्लेषकहरूको पनि यस्तै किसिमका भनाइ सार्वजनिक भएका छन्। यो अत्यन्तै खुसीको खबर हो दर्शकबिन। नेपाललाई साथ दिँदै चिनिया जनमुक्ति लगभग 1000 को हाराहारीमा कालापानी क्षेत्रमा तैनात भइसकेका छन्। अब भारतीय विस्तारवादको दिन अन्त्य हुने नजिकै आइसकेको छ। 3 करोड नेपालीले रमाउने दिन पनि आउँदैछ। दर्शकबिन यो भिडियोलाई धेरै भन्दा धेरै सक्दो शेयर गरेर 3 करोड नेपालीको शिर उच्च हुने गरी लाइक गर्न पनि नभुल्नुहोला। यसै क्रममा अर्को सबैभन्दा ठूलो खबर आएको छ। सरकारले कालापानी, लिपुलेक, लिम्पुवाधुरा सहितको राजनीतिक तथा प्रशासनिक रूपमा जारी गरेको नेपालको नयाँ नक्सा अन्तर्राष्ट्रिय समुदायमा पठाउने भएको छ। यसका लागि सरकारले अन्तर्राष्ट्रिय समुदाय लगायत युनाइटेड नेसन, युएनओ र गुगलमा समेत प्रकाशित हुने गरी तयारी गरेको भूमि तथा व्यवस्था तथा गरिबी मन्त्री पद्म अर्यालले जानकारी दिनुभएको छ। उहाँले भन्नुभएको छ हामी चाँडै नै नेपालको नयाँ नक्सा कालापानी,
लिपुलेक र लिम्पुवाधुरा सहित अन्तर्राष्ट्रिय समुदायमा पठाउने तयारीमा छौं। त्यसको लागि सरकारले गर्नुपर्ने आवश्यक तयारी गरिरहेको छ। उहाँका अनुसार उक्त नयाँ नक्साको अंग्रेजी रूपान्तरणको काम भइरहेको, यो कार्य सकिएसँगै यही साउनको अन्त्यसम्म पठाइने तयारी भइरहेको जानकारी आएको छ। यस्तै नापी विभागका सूचना अधिकारी दामोदर ढकालका अनुसार नेपालको नयाँ नक्सा करिब 4000 प्रति अंग्रेजीमा छपाई गरिसकेको र अन्तर्राष्ट्रिय समुदायमा समेत वितरण गरिसकेको छ। यस्तै सरकारले नेपालको नयाँ नक्सा जारी गरेपछि विभागले तत्कालै 25000 प्रति देशका विभिन्न भूभागमा पठाउनका लागि छपाइसकेको थियो भने स्थानीय निकाय, प्रादेशिक तथा अन्य सरकारी कार्यालयकाहरूका लागि पनि निशुल्क तथा सर्वसाधारणको लागि भने रु 50 मा उपलब्ध गराइने भएको थियो। यता मन्त्रालयले पनि अब किताबमै लिपुलेक, कालापानी र लिम्पुवाधुरा सहितको नक्सा छाप्ने तयारीमा जुटेको छ। मन्त्री अर्याल भन्नुहुन्छ, जसरी भए पनि हाम्रो प्राथमिकताका पहिला अंग्रेजीमा नेपालको नयाँ नक्सा प्रकाशित गर्ने र अन्तर्राष्ट्रिय समुदायमा वितरण गर्ने हो। सरकारले जेठ 7 गते कालापानी, लिपुलेक र लिम्पुवाधुरा सहितको नेपालको नक्सा सार्वजनिक गरेको थियो। यस अघि सरकारले नयाँ नक्साको लागि संसदको दुवै सदन प्रतिनिधि सभा र प्रदेश सभामा भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री पद्म अर्यालले प्रस्तावमा पेश गर्नु भएको थियो। दर्शकबिन, यो 3 करोड नेपालीको लागि अत्यन्तै खुसीको खबर हो। कालापानी, लिपुलेक, लिम्पुवाधुरा सहितको नेपालको नयाँ नक्सा अब अन्तर्राष्ट्रिय समुदायमा पठाउने सरकारले तयारी थालेको छ। यस्तै पछिल्लो समय चीनले नेपाललाई साथ दिँदै गर्दा भारत आतिएको छ। यो पनि अत्यन्तै खुसीको खबर हो। दर्शकबिन, कालापानी क्षेत्रमा हजारौंको संख्यामा चीनिया सैनिक र नेपालले सशस्त्र प्रहरी बल तैनात गरिसकेको छ। अब भारतको विस्तारवाद नीतिलाई प्रशस्त गर्न दर्शकबिन नेपाल र चीन लागि परिरहेका छन्। यो खबरलाई तपाईहरुले 3 करोड नेपाली सामु पुर्याउनुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचा सहित युआर नेपाली युट्युब च्यानलबाट बिदा हुन्छु। नमस्ते, जय देश।